नमस्कार, यहाँहरुलाई कोभोमिस भिडियो ट्युटोरियल श्रृङ्खलामा स्वागत छ। आवधिक रूपमा नियमनकारी निकायलाई बुझाउनु पर्ने एक किसिमको विवरण सहकारी सङ्घ संस्थामा हुने निर्वाचनको विवरण हो। निर्वाचन 2, 3, वा 4 वर्षमा एकपल्ट हुन सक्छ। यस पाठमा म यहाँहरूलाई आफ्नो सहकारी सङ्घ संस्थामा भएको निर्वाचन र निर्वाचनको परिणामको विवरण कोभोमिस मार्फत नियमनकारी निकायमा पठाउने तरिका सिकाउनेछु। विषयवस्तु, यस पाठमा म यहाँलाई कुनै सहकारी संस्थाले निर्वाचनको प्रतिवेदन नियामक निकायमा पठाउँदा दाखिला गर्नुपर्ने निम्न खण्डहरूको बारेमा बताउनेछु। निर्वाचन हुन पहिले दाखिला गर्ने फारमहरू, निर्वाचन उपसमिति गठन, निर्वाचनको विवरण, निर्वाचन कार्यक्रम तालिका, निर्वाचन भइसकेपछि दाखिला गर्ने फारमहरू, मतदाता नामावली, निर्वाचनका उम्मेदवारहरू, उपस्थित मतदाता, निर्वाचनको नतिजा, निर्वाचनको पूर्व जानकारी तथा निर्वाचनको प्रतिवेदन दाखिला गर्नु पूर्व गर्नुपर्ने तयारी, निर्वाचनको कुनै पनि जानकारी कोभोमिसमा दाखिला गर्नुभन्दा पहिले सहकारी सङ्घ वा